Om Shri Ganeshaya Namaha. श्री गणेशाय नमः. नमस्कार दर्शकबिन्दुहरु. स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नु हुने सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनीहरु इष्टमित्र जति पनि हुनुहुन्छ यहाँहरुप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ. दर्शकबिन्दुहरु आजको महत्त्वपूर्ण र अत्यन्तै एउटा जबरजस्त टिप्स लिएर आएको छु म. जुन व्यक्तिलाई रातो रात धनी र करोडपति बन्ने यदि यो चीजहरु कुनै छ भने तपाईसित प्रयोग गर्नु छैन भने तपाईले तुरुन्त लिएर आउनुस्. तपाईलाई धन दौलत धन सम्पत्ति तपाईको लागि राता रात तपाईको चमत्कार हुन्छ र प्रशस्त पैसाहरु कमाएर राजा बन्न सक्नुहुन्छ. तपाईको किस्मत बदलिन्छ. कुनै पनि अवरोधहरु कुनै पनि समस्याहरु निदान हेतु आफैमा सिद्धि भएको न त कुनै तन्त्र न त कुनै मन्त्र न त कुनै पूजा अत्यन्त शक्तिशाली टिप्स हो यो. तपाईले केही नगर्नु पर्ने बस यसलाई प्रयोग गर्नुस्. यदि छैन भने लिएर आउनुस्. यो विभिन्न तन्त्र मन्त्र विधिद्वारा अत्यन्त आफैमा सिद्धि भएको चीज हो र कतिलाई थाहा नहुन सक्छ र सुन्दाखेरि अचम्म लाग्न सक्ने सम्भावना हुन्छ. मैले आज यस्तो महत्त्वपूर्ण टिप्स लिएर उपस्थित भएको छु. दर्शकबिन्दुहरु भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला. नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् र यस्तै यस्तै नयाँ जानकारीहरू हाम्रो युट्युब च्यानल मार्फत तपाईँले सदा प्राप्ति गर्न सक्नुहुन्छ. किस्मत बदलिन्छ. समस्याहरू अन्त हुन्छन्. धन दौलत तपाईँको लागि रातारात प्राप्ति हुन्छ. महुरी दर्शकबिन्दुहरु मौरीको छत्ता यस्तो एउटा शक्तिशाली र अत्यन्तै तन्त्र मन्त्रमा सिद्धि आफैमा सिद्धि भएको चिज हो. मौरी यस्तो चिज हो जहाँ नेगेटिभ इनर्जी हुन्छ नराम्रो शक्ति हुन्छ जहाँ भूत प्रेतहरूको बास बढी हुन्छ त्यस्तो ठाउँमा मात्रै मौरीले बास गर्छ र मौरीले मह बनाउने गर्छ र यो यस्तै क्षेत्रमा उसले आफ्नो छत्ता निर्माण गर्छ र मौरीलाई माता भ्रामरीको नामबाट चिनिन्छ. जब राक्षसको अन्त गर्नको लागि माता दुर्गा भवानीले माता भ्रामरीको रूप धारण गर्नुभएको थियो जुन मौरीको रूपमा र राक्षसको अन्त गर्नुभएको थियो. राक्षसलाई कसैले पनि न त कुनै जीव कुनै जन्तु न त कुनै मनुष्य न त कुनै देवता यस्ता कुनै पशु पन्छीहरूले कसैले पनि अन्त गर्न नसक्ने यस्तो ब्रह्माजीद्वारा वरदान प्राप्त गरेको थियो र जसको कारणले गर्दाखेरि माता भवानी दुर्गाले भ्रामरीको मौरीको रूप धारण गर्नुभएको थियो जसलाई माता भ्रामरी पनि भनिन्छ. र मौरी आफैमा यस्तो शक्तिशाली र यस्तो सिद्धि हो जुन मौरीको छत्ता न त यसलाई न त कुनै पूजा छ न त कुनै पाठ गर्नुपर्ने हुन्छ. तपाईँले एउटा सानो प्रयोगबाट आफ्नो जीवनलाई सफल बनाउन सक्नुहुन्छ र मौरी भ्रामरीको नामबाट माता भ्रामरीको नामबाट चिनिन्छ भने हाम्रो हिन्दू धर्ममा भ्रामरी पूजनीय माता भ्रामरीको माताद्वारा यो पौराणिक कथामा कालमा दैत्यको नाश गर्नको लागि प्रकट हुनुभएको थियो भने भ्रामरी माताले जनकल्याणको लागि दैत्यको नाश गरिदिनु भएको थियो. यसै गरी हाम्रा दुःख कष्ट भय सम्पूर्ण अन्त गरिदिनु हुनेछ र आज म यसलाई विशेष रूपमा लिएर उपस्थित भएको छु जुन रातो रात तपाईँको भाग्य परिवर्तन हुनसक्छ. भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् र कमेन्ट गरिदिनुहोस् हेलो सब्सक्राइब गरिदिनुहोस् र मौरी र भ्रामरीको नामबाट जानिने माता भ्रामरीको नामबाट जानिने माता दुर्गा भवानी हिन्दू धर्मअनुसार भ्रामरीको पूजनीय भएको कारणले विशेष रूपमा माता भ्रामरी माता दुर्गा पौराणिक कालमा एक दैत्यको नाश भएको कारणले र यसै गरी माता भ्रामरीले आफ्नो जनकल्याण दैत्यको नाश गर्नुभयो. एउटा मौरीको रूपमा उहाँले जन्म लिनुभयो रूप धारण गर्नुभयो. माताको रूपमा उहाँले आफूभित्र धेरै चमत्कारी गुणहरू देखाउनु भयो र विशेष रूपमा जुन यो मौरीको छत्तामा जुन मोम हुन्छ यो मोमको प्रयोगले हाम्रो जीवनमा आर्थिक समस्या दुर्घटना चोटपटक भय रोग ऋण शत्रु
उनीहरु पति पत्नी बीचको समस्या प्रेम प्रेमिकाको समस्या धनको समस्या जति पनि क्षेत्रमा समस्याहरु छन् यी समस्याहरु अन्त गर्न सकिन्छ चमत्कारी शक्तिहरु छन् र सात जन्ममा गरिबी मेटिनेछ पुस्ता पुस्ता धन अनि दौलत प्राप्ति हुनेछ जसको कारणले तपाईको सबै क्षेत्रमा मनोरथ भरिपूर्ण गर्दिने आज मैले यस्तो चमत्कारी उपायहरू तपाईको बीचमा लिएर उपस्थित भएको छु जुन तपाईले यसको प्रयोगद्वारा जीवनमा तपाई धनी बन्न सक्नुहुन्छ अरबपति करोडपति बन्न सक्नुहुन्छ यो टिप्सको बारेमा मैले धेरै भिडियो बनाउने छु किनकि यसका धेरै उपयोगीहरू छन् यसको ममको प्रयोगद्वारा तपाईले जीवनमा साच्चै नै सोच्दै नसोचेको धनहरू प्राप्ति गर्न सक्नुहुन्छ अगर तपाईको लागि यो मौरीको जुन छत्ता छ यो मौरीको छत्ता तपाईलाई कहीँ भेटियो भने तपाई महाभाग्यशाली जसको घरमा यो मौरीले मह बनाउनु यसको छत्ता निर्माण गर्नु जहाँ नेगेटिभ एनर्जी हुन्छ जहाँ नराम्रो शक्ति हुन्छ त्यही मात्र बास गर्छ यसले जहाँ पोजिटिभ र राम्रो ठाउँमा मौरीले कहिल्यै पनि छत्ता निर्माण गर्दैन र मह बनाउँदै बनाउँदैन मौरी यस्तो ठाउँमा बस्छ जहाँ प्रशस्त नेगेटिभ एनर्जी यदि तपाईको घरमा मौरीले बास गरेको छ भने पक्कै पनि तपाईको घरमा नेगेटिभ एनर्जी छ र यो तन्त्र मन्त्रमा आफैमा सिद्धि हो कुनै सिद्धि गर्नु पर्दैन अर्को कुरा यो मौरी जुन बुटामा बस्छ जुन भीरमा बस्छ जुन घरमा बस्छ या घरमा बस्छ त्यस्तो ठाउँमा जहाँ नेगेटिभ एनर्जी भएको ठाउँमा मात्रै बस्छ जहाँ पातै मौरी बस्दैन यो कुराहरू विशेष गर्नु होला र मातालले रूप धारण गरेको पनि उही राक्षसको अगाडि जहाँ नेगेटिभ एनर्जी थियो उहीँ मात्रै धारण गर्नुभएको थियो मैले आज एउटा सानो भिडियो मात्रै बनाउँछु यसको बारेमा म थुप्रै भिडियोहरू बनाउनेछु र मौरीले छत्ता यदि तपाईँलाई कहीँ भेटिन्छ भने यो तुरुन्त लिएर आउनु होला मौरीको छत्ता घर लिएर आइसकेपछि तपाईँले घाममा सुकाउनुहोस् यसलाई र त्यसपछि तपाईँले यसलाई पिण्ड बनाउनुहोस् सानो मोम बनाउनुहोस् तपाईँले यसको विधि धेरै विधिहरू छन् यसको बारेमा मैले तपाईँलाई यो भिडियोहरूबाट मैले अन्य भिडियोहरू तपाईँलाई पनि जानकारी दिन्छु र सानो पिण्ड बनाउनु र यसलाई घरको पूजा स्थानमा थापना गरिदिनुहोस् पूजा स्थानमा राख्नुहोस् आज मैले एउटा धन पैसाको लागि मात्रै एउटा भिडियो लिएर उपस्थित भएँ यो पिण्ड तपाईँले आफ्नो घरमा राखिदिनुहोस् र यसलाई जीवनमा जुन तपाईँको पूजा स्थानमा राख्नुभयो भने एउटा सानो मोम बनाएर तपाईँले यो मौरीको छत्तालाई पूजा गर्ने स्थानमा दिनरात यसको पूजा गर्नुभयो भने दिनभरि जीवनभरि पुस्ता सात पुस्तासम्म तपाईँलाई गरिबी आउँदैन र घरमा राख्नाले र पूजा गर्नाले धन सम्बन्धी जोडिएका समस्या 100% तपाईँलाई धनको वृद्धि हुनेछ र धनको बरकत हुनेछ अपार रूपमा धन दौलतहरू प्राप्ति हुनेछ जसको कारणले गर्दा दिन प्रतिदिन यहाँ गङ्गाजलले स्नान गराउनु होला र धूप देखाउनु होला पूजा गर्नुहोस् यो तपाईँको जति पनि नेगेटिभ एनर्जी पनि समाप्त गरिदिन्छ यो यसैमा पनि शक्तिशाली धेरै तन्त्र मन्त्रबाट सिद्धि भएको यसले हजारौँ गुणको फुलहरू चुसेर यहाँ कई चमत्कारी शक्ति हुन्छन् र यसले यसैमा पनि म भन्छु कि यो यस्तो तान्त्रिक विधिको लागि प्रयोग आउँछ ठुल्ठुला तान्त्रिकहरूले यसलाई प्रयोग गर्छन् यस्ता उस्ता कसैलाई पनि थाहा छैन यो एकदमै शक्तिशाली टिप्स हो है यो मौरीको छत्ता तपाईँलाई खाँदा मात्रै मिठो मौरीको मह खाँदा मात्रै मिठो तर यसको प्रयोगमा ठुल्ठुला तान्त्रिकहरूले जुन नराम्रो कालो जादु गर्नेहरूले पनि यसलाई प्रयोग गर्छन् भूत प्रेतहरू खेलाउनेले पनि यसलाई प्रयोग गर्न सक्छन् र यो अत्याधिक शक्तिशाली हो र उहीँ यो तपाईँको लागि जुन मौरीको छत्ता हुन्छ आर्थिक तपाईँको लागि यो मौरीको छत्ताले तपाईँले धूप देखाएर घाममा सुकाएर यसलाई चाहिँ तपाईँले रातो कपडामा बाँधेर धनको पेटीमा राख्नुभयो पैसा राख्ने ठाउँमा राख्नुभयो तिजोरीमा राख्नुभयो भनेदेखि सदाबार धनको प्राप्ति हुन्छ धन दौलतको प्राप्ति हुन्छ धनको कमी कहिल्यै पनि हुँदैन जीवनमा यसलाई ताबिज बनाएर लगाउनाले तपाईँको जीवनभरि प्रगति हुन्छ उन्नति हुन्छ सुख हुन्छ शान्ति हुन्छ समृद्धि प्राप्ति हुन्छ कार्यस्थलमा सफलतै सफलता मिल्छ र उहीँ तपाईँको लागि कुनै पनि कार्य गर्नमा असफलता हुनुभयो भने अवश्य 100% तपाईँको लागि यसले चाहिँ जीवनमा ठुलो सफलता दिलाउँछ र तपाईँको यसलाई चाहिँ ताबिजमा भरेर आफ्नो गलामा धारण गर्नाले देवी देवताको कृपा सदाबार रहन्छ र यो 100% हो मैले यो तपाईँलाई यसको विधिमा म धेरै कसरी गर्ने के गर्ने आज चाहिँ त्यति पुरा म खुलाउँदिनँ तपाईँलाई अर्को भिडियोमा खुलाउँछु मैले किनकि एउटा यो छोटो भिडियो मात्रै लिएर उपस्थित भएको छ सानो जानकारी मात्रै र मौरीको जुन मोम हो त्यो धुवा घरमा देखाउनाले नकारात्मक शक्तिहरू सदाबार टाढा हुनेछ भूत प्रेत आदिबाट बाधाहरू समाप्त हुनेछन् घरको पवित्र हुन्छ दर्शकबिन्दुहरू अर्को कुरा यसको सानसानो पिण्ड बनाएर तपाईँले आफ्नो कार्यस्थलमा आलमारीमा राख्नुभयो भने पनि पूजा स्थानमा राख्नुभयो भने यसले प्रगति हुन्छ धन लाभ हुन्छ तर मैले कसरी राख्ने हो कुन दिनमा राख्ने हो यो भिडियो अहिले यसमा बनाउन्न मैले यहाँ भन्दिनँ अर्को भिडियोमा भन्छु यो चाहिँ अत्यन्त महत्त्वपूर्ण भिडियो छ र यसै गरी तपाईँले मौरीको मोमलाई तपाईँले माला बनाएर आफ्नो घाँटीमा धारण गर्नाले यस्तो व्यक्तिलाई यस्तो माला धारण गर्नाले व्यक्तिका जति पनि
कष्टहरू छन् ती चाहिँ अन्त हुन्छन् र सिद्धि प्राप्ति हुन्छन्। यो पनि कसरी गर्ने, कुन दिनमा गर्ने, यी विधिहरू पनि म तपाईँलाई जानकारी अर्को भिडियोमा लिएर उपस्थित हुन्छु। आजको लागि म बिदा चाहन्छु। यो यदि भेट्टाउनु भयो भने ल्याएर राख्नु होला, तपाईँको जीवनले यसलाई हरेक मार्ग खोलिदिनेछ। अहिलेको लागि म बिदा चाहन्छु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। Om Shri Ganesha Namo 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 Nam